श्रीमद् भागवत गीता अध्याय 2 श्लोक 32। हरे कृष्ण। हे पार्थ, आफूसुकै प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर त अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछन्। भगवान श्रीकृष्ण संसारका परम गुरु हुनुहुन्छ। उहाँले अर्जुनको यो युद्धमा म कुनै राम्रो कुरा पाउँदिनँ, यो त थायी रूपले नरकमा बास गराउने कारण मात्र हुनेछ भन्ने भनाइको भत्सना गर्नुभयो। अज्ञानका कारणले नै अर्जुनले यस्तो भनेका हुन्। उनी अहिंसक बनेर आफ्नो विशिष्ट कर्तव्य पालन गर्न चाहन्थे। युद्ध मैदानमा उभिएको क्षत्रियले अहिंसक हुन खोज्नु त मूर्खहरूको दर्शन अँगाल्नु हो। व्यासदेवका पिता महर्षि पराशरले बनाउनु भएको पराशर स्मृति नामक धर्म ग्रन्थमा भनिएको छ, आफ्ना नागरिकहरूलाई सबै प्रकारका कठिनाइहरूबाट रक्षा गर्नु क्षत्रियको कर्तव्य हो। यसरी शान्ति सुरक्षा कायम गर्नका लागि उसले कहिलेकाहीँ हिंसा पनि गर्नुपर्छ। उसले त शत्रु राजाहरूका सैनिकमाथि विजय हासिल गरेर संसारमा धर्मपूर्वक सुशासन गर्नुपर्छ। यसरी सबै पक्षबाट विचार गर्दा अर्जुन युद्धबाट विमुख हुनुपर्ने कुनै कारण देखिँदैन। शत्रुमाथि विजय गर्न सकेका खण्डमा राज्यको भोग गर्न पाइने र युद्धमा मर्नै पर्यो भने पनि स्वर्गमा जान पाइने र उनका लागि स्वर्गको ढोका खुलिरहने हुनाले दुवै दृष्टिबाट अर्जुनका लागि यो युद्ध लाभदायक सिद्ध हुन्छ। यदि केही गरी तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पुरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाका रूपमा पाएको यश पनि गुमाउनेछौ। अर्जुन एउटा प्रसिद्ध योद्धा थिए। उनले भगवान शिव लगायत थुप्रै देवताहरूसँग लडेर ठुलो नाम कमाएका थिए। शिकारीका भेषमा आउनुभएका शिवजीलाई युद्धमा पराजित गरेर अर्जुनले उहाँलाई खुसी पारेर उहाँबाट पुरस्कारका रूपमा पाशुपतास्त्र प्राप्त गरे। अर्जुन महान लडाकु थिए भन्ने कुरा हरेकलाई थाहा थियो। द्रोणाचार्यले पनि उनलाई आशीर्वाद दिएका थिए र विशिष्ट खालको हतियार दिएर पुरस्कृत गरेका थिए। त्यो हतियारले उनले आफ्नै गुरुलाई पनि मार्न सक्थे। अर्जुनले आफ्नै धर्मपिता स्वर्गका राजा इन्द्र लगायतका थुप्रै आधिकारिक व्यक्तित्वहरूबाट सैन्य प्रमाणपत्र तथा मान पदवी प्राप्त गरेका थिए। तर यति बेला यदि अर्जुनले युद्ध नगर्ने हो भने उनलाई क्षत्रियका रूपमा आफ्नो विशिष्ट कर्तव्यको उपेक्षा गरेको दोष लाग्ने मात्र होइन, अझ उनको सम्पूर्ण इज्जत समेत जानेछ र उनी नरक जाने राजमार्गको तयारी गरिरहेका हुनेछन्। अर्को शब्दमा उनी युद्ध गरेका कारणले होइन, युद्धबाट भागेका कारणले नरकगामी हुनेछन्। मानिसहरूले सधैँ तिम्रा कुरा काट्नेछन्। एउटा सम्मानित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुनेछ। अर्जुनका मित्र तथा दार्शनिक गुरु भगवान कृष्णले अर्जुनलाई युद्ध अस्वीकार नगर्ने सम्बन्धमा आफ्नो अन्तिम निर्णय दिनुभयो। भगवानले भन्नुभयो, अर्जुन, यदि तिमीले युद्ध सुरु हुनुभन्दा अगावै युद्धभूमि त्यागिदियौ भने मानिसहरू तिमीलाई कायर भन्नेछन्। मानिसहरू चाहे गाली नै गरून्, तर युद्धभूमिबाट भागेर मैले ज्यान बचाउँछु भन्ने तिमीले सोचेका छौ भने त्यो पनि राम्रो होइन। योभन्दा त तिमी बरु युद्धभूमिमै मर्न बेस हुनेछ। मेरो यही सुझाव छ, तिमी जस्ता सम्मानित मानिसका लागि बदनाम भन्ने विषय मृत्युभन्दा पनि खराब हो। त्यसैले मरिन्छ कि भन्ने डरले तिमीले युद्ध मैदानबाट भाग्नु हुँदैन। यो भन्दा त युद्धमै मर्नु बरु राम्रो हो। यसबाट तिमी मेरो मित्रताको दुरुपयोग गर्ने र समाजमा आफ्नो इज्जत गुमाउने जस्ता अपजसबाट बच्नेछौ। यसरी युद्धबाट भाग्नुभन्दा युद्धमा मर्नु निको हो भन्ने अन्तिम निर्णय भगवानले अर्जुनलाई दिनुभयो। जुन जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन्, तिनीले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। भगवान कृष्णले अर्जुनलाई आफ्नो निर्णय सुनाउँदै भन्नुहुन्छ, दुर्योधन, कर्ण तथा अन्य
अहिलेका महारथीहरूले तिमीले आफ्ना भाइहरू र पितामहमाथि दया गरेर युद्ध छोडेको हौ भन्ने कुरा सोच्ने छैनन्। तिनीहरूले त तिमीले आफ्नै ज्यान जाने डरले गर्दा युद्ध मैदान छाडेको हौ भन्ने मात्र सोच्नेछन्। यसले गर्दा उनीहरूले अत्यन्त आदर गरेको तिम्रो व्यक्तित्व माटामा मिल्नेछ। तिम्रा शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू बोलेर तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रा लागि अरू के होला? अर्जुनको नचाहिँदो करुणाभाव देखेर भगवान कृष्णलाई सुरुमै आश्चर्य लागेको थियो र उहाँले अर्जुनको त्यस्तो करुणाभावलाई आर्यहरूलाई नसुहाउने भनेर टिप्पणी गर्नुभएको थियो। अहिले अर्जुनको त्यही तथाकथित करुणाभावका विरोधमा भगवानले आफूले बोलेका शब्दहरूलाई प्रमाणित गरिदिनुभयो। हे कुन्ती पुत्र, यदि युद्धमा मारियो भने तिमीले स्वर्गलोक पाउनेछौ र यदि युद्धमै तिमीले जित्यौ भने पृथ्वीको राज्य भोग्न पाउनेछौ। त्यसैले दृढ सङ्कल्पका साथ उठ र युद्ध गर। हुन त अर्जुनले नै युद्ध जित्छन् भन्ने कुराको कुनै निश्चितता थिएन, तैपनि उनले युद्ध गर्नै पर्थ्यो, किनकि यदि उनी युद्धमा मारिए भने पनि उनी स्वर्गमा जान पाउँथे। सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यसो गर्यौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। भगवान कृष्ण अब सिधै भन्नुहुन्छ, अर्जुनले युद्धकै लागि युद्ध गर्नुपर्छ, किनभने यो युद्ध भगवानको इच्छा हो। कृष्ण भावनामय क्रियाकलापमा सुख दुःख, लाभ हानि, जय पराजयको कुनै विचार गरिँदैन। हरेक काम कृष्णकै निमित्त भनेर गरिनुपर्छ। यही हो दिव्य चेतना वा कृष्ण भावना। यसो गर्दा भौतिक क्रियाकलापको जस्तो प्रतिक्रिया हुँदैन। जसले आफ्ना इन्द्रियहरूको तृप्तिका लागि सत्वगुण वा रजोगुणमा रहेर काम गर्छ, त्यसैले राम्रा वा नराम्रा प्रतिफल पाउँछ। तर जसले आफूलाई कृष्ण भावनामय कार्यमा पूर्णतः समर्पित गर्दछ, त्यसले सामान्य कर्म गर्नेले झैँ कसैप्रति कृतज्ञ र कसैप्रति ऋणी हुनु पर्दैन। देवता, ऋषि, सामान्य मानिस, पारिवारिक जन, मानव जाति वा उसका पूर्वपुरुष चाहे जोसुकै होस्, तर जसले आफ्ना सबै कर्तव्यहरूलाई छाडेर पूर्ण रूपले श्रीकृष्ण वा मुकुन्दमा आफूलाई समर्पित गरेको छ, त्यसले कसैप्रति कृतज्ञ हुनु पनि पर्दैन, कसैको ऋणी पनि हुनु पर्दैन। यो श्लोकमा कृष्णले अर्जुनलाई अप्रत्यक्ष रूपमा यही कुराको सङ्केत गर्नुभएको छ। यस विषयमा व्याख्या निम्नलिखित श्लोकमा अझ स्पष्ट किसिमले गरिनेछ। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्छु, सुन। हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्म बन्धनबाट मुक्त गर्न सक्छौ। निरुक्ति वा वैदिक शब्दकोश अनुसार विस्तारपूर्वक वस्तुहरूको वर्णन गर्ने विद्यालाई साङ्ख्य भनिन्छ र साङ्ख्य त्यो दर्शन हो जसले आत्माको असली स्वभावको व्याख्या गर्दछ। योगले इन्द्रियहरूलाई नियन्त्रण गर्ने काम गर्छ। अर्जुनको नलड्ने प्रस्ताव इन्द्रिय तृप्तिमा आधारित थियो। उनी आफ्नो प्रमुख कर्तव्य नै बिर्सेर युद्धबाट विमुख हुन चाहन्थे। उनले के विचार गरे भने आफ्ना बन्धु बान्धव धृतराष्ट्रका छोराहरूमाथि विजय प्राप्त गरेपछि पाइने राज्य भोगको सुखभन्दा आफ्ना इष्ट मित्रलाई नमारिकन पाइने सुख ठुलो हो। यी दुवै कुराको आधारभूत सिद्धान्त इन्द्रिय तृप्ति हो। उनीहरूलाई जितेर पाइने सुख र आफ्ना इष्ट मित्रलाई जीवित देख्न पाउँदा प्राप्त हुने सुख, यी दुवै वैयक्तिक इन्द्रिय तृप्तिमा आधारित छन्। यसमा बुद्धि र कर्तव्य दुवैको बलिदान हुन पुग्छ। त्यसैले कृष्णले अर्जुनलाई के भन्न चाहनुहुन्छ भने उनका पितामहको शरीर मारिए पनि उहाँको वास्तविक आत्मा मर्दैन। कृष्ण अगाडि भन्नुहुन्छ, स्वयं भगवान लगायत सम्पूर्ण जीवहरू शाश्वत छन्। भूतकालमा पनि ती सबै जीवात्माको पृथक अस्तित्व थियो, वर्तमान कालमा पनि छ र भविष्यमा पनि तिनीहरूको पृथक अस्तित्व यथावत रहिरहनेछ, किनभने हामी सबै शाश्वत व्यष्टि आत्मा हौँ।
हामी त विभिन्न प्रयोजनमा केवल आफ्नो शारीरिक परिधान मात्र परिवर्तन गर्छौँ, तर यथार्थमा यो भौतिक परिधानको बन्धनबाट मुक्ति पाएपछि पनि हाम्रो पृथक अस्तित्व रहिरहन्छ। भगवान कृष्णले आत्मा र शरीरको अति स्पष्ट विश्लेषण गर्नुभएको छ। निरुक्ति कोषका आधारमा विभिन्न दृष्टिकोणबाट गरिने आत्मा र शरीरको विश्लेषणात्मक ज्ञानलाई यहाँ साङ्ख्य भनिएको छ। यो साङ्ख्यको नास्तिक कपिलको साङ्ख्य दर्शनमा कुनै सम्बन्ध छैन। पाखण्डी कपिलको साङ्ख्य योगभन्दा धेरै अगाडि श्रीकृष्णकै अवतार मानिनुहुने भगवान कपिल देवले आफ्नी आमा देवहेतुलाई असली साङ्ख्य योगको व्याख्या गर्नुभएको थियो। यसको उल्लेख श्रीमद् भागवतमा छ। उहाँले त्यहाँ स्पष्ट व्याख्या गर्नुभएको छ, पुरुष अर्थात् परमेश्वर सक्रिय छ र प्रकृतिमाथि दृष्टिपात गरेर उसले सृष्टि गर्दछ। वेद र गीतामा यो कुरालाई स्वीकार गरिएको छ। वेदमा गरिएको वर्णनले के सङ्केत गर्छ भने भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र प्रकृतिमा आणविक व्यष्टि आत्माहरूको गर्भाधान गर्नुभयो। यी सम्पूर्ण आत्माहरू इन्द्रिय तृप्तिका निमित्त भौतिक संसारमा कार्यरत छन् र भौतिक शक्तिका वशमा परेर तिनीहरूले आफूलाई नै भोक्ता ठानिरहेका छन्। यस मानसिकताले जीवात्मालाई सायुज्य मुक्तिको अन्तिम अवस्थासम्म पुर्याउँछ। यो नै मायाको अर्थात् इन्द्रिय तृप्तिजन्य मोहको अन्तिम पासो हो। यस प्रकारका इन्द्रिय तृप्तिजन्य धेरै जन्महरू व्यतीत गरिसकेपछि मात्र कुनै महान आत्मा वासुदेव भगवान कृष्णका शरणमा जान्छन्। यहाँ पुगेपछि यसको परम सत्यको खोज परिपूर्ण हुन्छ भन्दै अर्जुनले पहिले नै कृष्णलाई गुरु मानेर उहाँका शरणमा परेका थिए। फलस्वरूप कृष्णले अब उनलाई बुद्धि योग वा कर्मयोगको कार्यप्रणालीका बारेमा वा शब्दान्तरमा भन्ने हो भने भगवानका इन्द्रिय तृप्तिका लागि मात्र सम्पन्न गरिने भक्ति योगको विधिका बारेमा बताउनुहुन्छ। यो बुद्धि योगको स्पष्ट व्याख्या गीताको 10 अध्यायको 10औं श्लोकमा गरिएको छ, जस अनुसार बुद्धि योग भनेको हरेक प्राणीमा हृदयमा परमात्मामा रूपले निवास गर्ने भगवानसँग प्रत्यक्ष रूपले समागम हुनु हो। तर यस्तो एकात्मक समागम भक्ति योग बिना सम्भव छैन। अत जो व्यक्ति भगवानको दिव्य प्रेमा भक्तिमा अवस्थित छ वा अर्को शब्दमा जो व्यक्ति कृष्ण भावनामा संलग्न छ त्यसले मात्र भगवानको विशेष कृपाले बुद्धि योगको स्तर प्राप्त गर्छ। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त खतरनाक किसिमको भयबाट मुक्त गराइदिन्छ। इन्द्रिय तृप्तिको अपेक्षा नगरिकन कृष्ण भावनामा रहेर कृष्णकै लागि गरिने कार्य नै सबैभन्दा उच्च र दिव्य गुणयुक्त कार्य हुन्। यस्ता कार्यको आरम्भ सानै खालको भए पनि त्यसमा कुनै विघ्न पर्दैन र त्यस्ता कार्यको सानो भाग पनि कहिल्यै नाश हुँदैन। भौतिक योजना अनुसार सुरु भएका कुनै काम पूर्ण गरिनुपर्छ, अन्यथा सम्पूर्ण प्रयास विफल हुन पुग्छन्। तर कृष्ण भावना अनुसार सुरु भएका कुनै पनि कार्यको उक्त कार्य पूर्ण नभएको भए पनि त्यसको स्थायी प्रभाव रहिरहन्छ। अत यस प्रकार कृष्ण भावनामय कार्य गर्नेहरूलाई उक्त कार्य अधुरै रहे पनि कुनै किसिमको हानि हुँदैन। कृष्ण भावनामा रहेर गरिएको 1% कामको पनि स्थायी प्रतिफल हुन्छ र आगामी कार्य 2% भन्दा सुरु हुन्छ, जबकि भौतिक कार्यमा 100% सफलता नपाएसम्म कुनै लाभ हुँदैन। अजामिलले कृष्ण भावनाको केही प्रतिशत कार्य मात्रै पूरा गरेको थियो, तर भगवानका कृपाले उसले त्यस कार्यको 100 प्रतिफल भोग्न पायो। यस सम्बन्धमा श्रीमद् भागवतमा एउटा सुन्दर श्लोक छ। यदि कसैले आफ्नो व्यावसायिक कर्तव्य नै छोडेर कृष्ण भावनामा काम गर्न थाल्छ र काम पूरा गर्न नसकेर तल गिर्छ भने पनि त्यसमा उसको हानि नै के हुन्छ र? त्यसै गरी यदि कसैले आफ्नो भौतिक कार्य पूर्ण गर्छ भने त्यसबाट उसलाई फाइदा के? अथवा इसाईहरूले भने चाहिँ यदि कसैले आफ्नो शाश्वत आत्मालाई गुमाएर सम्पूर्ण संसार नै पायो भने यसबाट उसलाई के फाइदा होला?
भौतिक कर्म र तिनको प्रतिफल शरीरको समाप्तिसँगै समाप्त हुन्छ। तर कृष्ण भावनामा गरिएको कर्मले चाहिँ यो शरीरको विनाश भए पनि मानिसलाई कृष्ण भावनामृतसम्म पुर्याइ छोड्छ। केही नभए पनि उसले आगामी जन्ममा या त सुसंस्कृत ब्राह्मण परिवारमा या धनाढ्य कुलमा सुन्दर मानव शरीरमा जन्म त अवश्य पाउँछ। यसबाट उसलाई भविष्यमा माथि उठ्ने अवसर प्राप्त हुन सक्छ। कृष्ण भावनामा रहेर गरिने कर्मका अनुपम गुणहरू यस्तै हुन्छन्। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ, हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञ छैनन्, तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छ। कृष्ण भावनाद्वारा नै मनुष्य जीवनको सर्वोच्च सिद्ध सम्भव छ भन्ने खालको बलियो विश्वासलाई व्यावसायित्मक बुद्धि भनिन्छ। कुनै महान वस्तुमा अटुट विश्वास हुनुलाई नै श्रद्धा भनिन्छ। कृष्ण भावना रूपी कर्तव्यमा संलग्न भएको व्यक्तिलाई भौतिक संसारसँग सम्बन्धित रहेर पारिवारिक परम्परा, मानवता, राष्ट्रियता आदिका लागि काम गर्नुपर्ने बाध्यता रहँदैन। पूर्व जन्ममा गरिएका राम्रा वा नराम्रा कर्मको प्रतिफल नै मानिसलाई सकाम कर्ममा लगाउँछ। तर कृष्ण भावनामा जागृत भइसकेको व्यक्तिलाई भने आफ्ना कर्मको शुभ फलका लागि प्रयत्नशील हुनु आवश्यक छैन। किनभने कृष्ण भावनामा लागेका व्यक्तिका सबै कामहरू आध्यात्मिक स्तरमै हुन्छन्। उनीहरूमा राम्रो र नराम्रोको द्वैतभाव नै रहँदैन। देहात्मा बुद्धिको परित्याग नै कृष्ण भावनाको सर्वोच्च सिद्धि हो। कृष्ण भावनामा उन्नति गर्नाले स्तर स्वतः प्राप्त हुन्छ। कृष्ण भावनामा रहेको व्यक्तिको दृढ निश्चय ज्ञानमा आधारित हुन्छ। कृष्ण भावनामा रहेको व्यक्ति एउटा दुर्लभ महात्मा हो, किनभने उसलाई समस्त सृष्टिको मूल कारण नै वासुदेव श्री कृष्ण हुनुहुन्छ भन्ने कुराको ज्ञान भइसकेको हुन्छ। जसरी रुखका फेदमा पानी हाल्नाले त्यो पानीको स्रोत त्यस रुखका हाँगा बिगा र पातहरूमा पुग्छ, त्यसै गरी कृष्ण भावना भावित मनुष्य आफ्नो परिवार, समाज, मानवता अर्थात् प्रत्येक प्राणीको स्वतः हितकारी सेवक बन्न पुग्छ। यदि कुनै मानिसका कर्मबाट कृष्ण प्रसन्न हुनुभयो भने त्यसबाट प्रत्येक व्यक्ति सन्तुष्ट हुन पुग्नेछ। गुरुका सक्षम मार्ग निर्देशनमा रहेर नै भगवानको उत्कृष्ट सेवा गर्न सकिन्छ। गुरु कृष्णका प्रामाणिक प्रतिनिधि हुन्छन्। गुरुले आफ्ना शिष्यको स्वभावलाई बुझेका हुन्छन् र उसलाई कृष्ण भावनामय कार्यमा लगाउन सक्छन्। अत कृष्ण भावनामा पारङ्गत हुनुका लागि मानिसले दृढतापूर्वक कार्य गर्नुपर्दछ र कृष्णका प्रतिनिधि स्वरूप गुरुको आज्ञा पालन गर्नुपर्दछ। गुरुका उपदेशलाई नै मानिसले आफ्नो जीवनको लक्ष्य मान्नुपर्दछ। आफ्नो प्रसिद्ध गुरुस्तुतिमा विश्वनाथ चक्रवर्ती ठाकुर हामीलाई उपदेश दिँदै भन्नुहुन्छ, गुरु प्रसन्न हुनुभयो भने भगवान पनि प्रसन्न हुनुहुन्छ। गुरुलाई प्रसन्न नबनाइकन कृष्ण भावनाको स्तरसम्म पुग्नु सम्भव छैन। अत हामीले गुरुको चिन्तन गर्नुपर्छ र दिनमा 3 पटक गुरु कृपाको याचना गर्नुपर्छ अनि आफ्ना गुरुलाई सादर वन्दना गर्नुपर्छ। यो सम्पूर्ण प्रक्रिया देहात्मा बुद्धिभन्दा पर पूर्ण आत्मज्ञानमा आधारित छ। यो सैद्धान्तिक मात्र नभएर व्यावहारिक पनि छ। सकाम कर्ममा इन्द्रिय तृप्तिको कुनै सम्भावना छैन। तर जो मानिस मानसिक रूपले दृढ छैन, त्यही मानिस विभिन्न किसिमका सकाम कर्महरूतिर आकर्षित हुन्छ। अल्पज्ञानी व्यक्तिहरू वेदका आलङ्कारिक वचनहरूप्रति अति आसक्त हुन्छन्। त्यहाँ स्वर्ग प्राप्ति गराउने र राम्रो जन्म शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरू बताइएका छन्। इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठुलो अरू केही छैन भन्ने गर्छन्। सामान्यतया मानिसहरू बुद्धिमान हुँदैनन्। अज्ञानताका कारणले नै तिनीहरू वेदको कर्मकाण्ड भागमा बताइएको सकाम कर्महरूप्रति बढी आसक्त हुन्छन्। तिनीहरू स्वर्गमा आनन्द भोग गराउने इन्द्रिय तृप्तिका साधनहरूभन्दा बढी केही चाहन्नन्। स्वर्गमा सुरा र सुन्दरीको अभाव हुँदैन र त्यहाँ भौतिक सम्पन्नता भन्ने कुरो अति सामान्य हुन्छ। वेदमा स्वर्ग प्राप्तिका लागि धेरै धेरै यज्ञ अनुष्ठानहरूको व्यवस्था छ। त्यसमा पनि ज्योतिष्ठोम यज्ञ विशेष हो भनिएको छ। जसले स्वर्ग प्राप्तिको चाहना राख्छ उसले अवश्य नै यी यज्ञहरू सम्पन्न गर्नै पर्छ। यसै कुरालाई लिएर अल्पज्ञानी मानिसहरू वैदिक ज्ञानको सम्पूर्ण अभिप्राय नै यही हो भन्ने ठान्छन्।
यस्ता अनुभव सुन्ने व्यक्तिहरूका लागि कृष्ण भक्तिका कार्यमा दृढ रहने कुरा धेरै कठिन हुन जान्छ। मूर्खहरू वृक्षको फूलहरूप्रति आसक्त हुन्छन्, उनीहरू यसको परिणाम जान्दैनन्। यसै गरी अज्ञानीहरू अभक्तहरू पनि यस किसिमका इन्द्रिय तृप्तिजन्य स्वर्गीय ऐश्वर्यप्रति आसक्त हुन्छन्। वेदको कर्मकाण्डमा भनिएको छ, जसले चातुर्मास्य जप गर्दछ तप गर्दछ त्यो व्यक्ति सदा सर्वदा अमर र प्रसन्न हुनका लागि सोमरस पिउन लायक हुन्छ। यस पृथ्वीमा पनि मानिसहरू इन्द्रिय तृप्ति पाउन र शारीरिक शक्ति प्राप्त गर्न अत्यन्त उत्सुक हुन्छन्। सांसारिक बन्धनबाट मुक्ति पाउने विषयमा विश्वास नभएका यस्ता व्यक्तिहरू वैदिक यज्ञहरूको तडक भडकतिर आकर्षित हुन्छन्। यस्ता व्यक्तिहरू सामान्यतया विषयी हुन्छन् र जीवनको स्वर्गीय सुखभन्दा बढ्ता अरू कुनै कुराको चाहना गर्दैनन्। भनिन्छ स्वर्गमा नन्दनकानन नामक बगैँचा छ। त्यहाँ दिव्य सुन्दरी तरुणीहरू सोमरसको पर्याप्त उपभोग गर्न पाइन्छ। यस्ता शारीरिक सुखहरू निश्चय नै ऐन्द्रियक हुन्छन् र यस किसिमको शारीरिक सुख चाहने व्यक्तिहरू सांसारिक अस्थायी सुखहरूप्रति आसक्त बनेर भौतिक जगतका मालिक बन्न चाहन्छन्। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित तुल्याउँछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। समाधिको अर्थ हो स्थिर चित्त। वैदिक शब्दकोश निरुक्ति भन्दछ, जब मन आत्मालाई बुझ्नका लागि स्थिर हुन्छ त्यही अवस्थालाई समाधि भनिन्छ। समाधि न त भौतिक इन्द्रिय भोगमा रुचि राख्नेहरूका लागि सम्भव छ, न त यस्ता अस्थायी चिजहरूबाट मोहित हुनेहरूका लागि सम्भव छ। तिनीहरू धेरै धेरै भौतिक शक्तिका प्रभावले दूषित भएकै हुन्छन्। वेदमा खास गरी प्रकृतिका 3 गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी 3 गुणभन्दा पर जाऊ। सम्पूर्ण द्वैत भावबाट मुक्त हो, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हो र आत्मामा स्थित हो। समस्त भौतिक कार्यहरू प्रकृतिका 3 गुणहरूका क्रिया प्रतिक्रियामा समाहित छन्। तिनीहरूको उद्देश्य सकाम कर्म हो र यही सकाम कर्म नै भौतिक जगतमा बन्धनको कारण हुन पुग्छ। सकाम कर्महरूको माध्यमबाट वेदले बिस्तारै साधारण मानिसलाई इन्द्रिय तृप्तिका स्तरबाट उठाएर आध्यात्मिक स्तरसम्म पुर्याइदिन्छ। भगवान कृष्ण आफ्ना शिष्य तथा मित्र अर्जुनलाई ब्रह्म जिज्ञासा वा परम आध्यात्मिक तत्त्वको प्रश्नबाट सुरु हुने वेदान्त दर्शनको दिव्य स्थितिसम्म उठ्ने सल्लाह दिनुहुन्छ। यस संसारका सम्पूर्ण प्राणीहरू आफ्नो अस्तित्वका लागि अति कठिन सङ्घर्ष गरिरहेका छन्। भगवानले यो भौतिक जगतको सृष्टि गरिसकेपछि तिनीहरूका लागि वैदिक ज्ञान प्रदान गर्नुभयो। यो वैदिक ज्ञानले मानिसलाई जीवनयापन गर्ने कला र भवबन्धनबाट छुट्ने विधि समेतको बोध गराउँछ। जब इन्द्रिय तृप्तिका कार्यहरू वा कर्मकाण्डहरू समाप्त हुन्छन्, उपनिषदका रूपमा आध्यात्मिक अनुभूतिको अवसर प्रदान गरिन्छ। उपनिषदहरू विभिन्न वेदहरूकै अङ्ग हुन्। भगवद् गीता पनि महाभारत नामक 5औं वेदको अङ्ग हो। उपनिषद आध्यात्मिक जीवन प्रारम्भ भएको सङ्केत हो। जहिलेसम्म यो भौतिक शरीर रहन्छ तबसम्म भौतिक गुणहरूको क्रिया प्रतिक्रिया भइरहन्छ। मानिसले सुख र दुःख, जाडो गर्मी जस्ता द्वन्द्व वा द्वैतलाई सहन गर्न सक्ने पर्छ। यस्ता द्वैतहरूलाई सहेर नै ऊ लाभ र हानिसँग सम्बन्धित दुःखबाट मुक्त हुन सक्छ। उसले कृष्ण भावनाले परिपूर्ण भएको दिव्य अवस्थालाई प्राप्त गर्न सक्छ। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरुन्त पुरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेको प्रयोजन जान्नेहरूका लागि वेदका सम्पूर्ण प्रयोजनहरू स्वत सिद्ध हुन पुग्छन्। वैदिक साहित्यको कर्मकाण्ड खण्डमा उल्लेख गरिएका यज्ञ अनुष्ठानहरूको उद्देश्य त व्यक्तिमा बिस्तारै आत्म साक्षात्कारको विकासलाई उत्साहित गर्नु हो। भगवद् गीतामा आत्म साक्षात्कारको उद्देश्यको स्पष्ट वर्णन छ। वेदाध्ययनको उद्देश्य नै भगवान कृष्णलाई जान्नु हो। भगवान कृष्ण हरेक वस्तुका आदि कारण हुनुहुन्छ। अत आत्म साक्षात्कारको तात्पर्य कृष्णलाई जान्नु र कृष्णसँग रहेको उसको आन्तरिक सम्बन्धलाई बुझ्नु हो। जीवात्मासँग कृष्णको के सम्बन्ध छ भन्ने कुराको उल्लेख श्रीमद् भगवद् गीतामा गरिएको छ।
जीवात्माहरू कृष्णका अंश हुन्। त्यसैले हरेक व्यष्टि जीवले आफूमा कृष्ण भावनालाई जागृत गराउनु नै वैदिक ज्ञानको परिपूर्ण अवस्था हो। यही कुराको पुष्टि गर्दै भनिएको छ, हे प्रभु, जसले हजुरका पवित्र नामहरूको कीर्तन गर्छ त्यो व्यक्ति सबैभन्दा नीच चाण्डाल कुलमा जन्मिएको भए पनि आत्मा साक्षात्कारको सर्वोच्च स्थितिमा रहेको मानिन्छ। यस्तो व्यक्तिलाई वैदिक अनुष्ठान अनुसार सबै प्रकारका तपस्या र यज्ञहरू सम्पन्न गरिसकेको मानिनेछ र कैयौँ पटक सबै पवित्र तीर्थस्थलमा स्नान गरेर वैदिक साहित्यको अध्ययन गरेको मानिनेछ। यस्तै व्यक्तिलाई सर्वश्रेष्ठ आर्य सन्तति मानिनेछ। अत यज्ञानुष्ठानमा मात्र आसक्त नभएर र असल खालको इन्द्रिय भोगको लागि स्वर्गीय लोकहरूमा जाने मात्र चाहना नराखिकन मानिसले वैदिक ज्ञानको उद्देश्यलाई बुझ्ने पर्याप्त बुद्धिमत्ता सँगाल्नै पर्छ। यो युगमा सर्वसाधारण मानिसहरूको लागि न त वैदिक यज्ञानुष्ठानका सबै विधि विधानहरूको पालना गर्नु सम्भव छ, न त राम्रोसँग वेदान्त र उपनिषदहरूको अध्ययन गर्नु नै सम्भव छ। सबैभन्दा ठुलो वेदान्ती महात्मा त्यही हो जो भगवानको पावन कीर्तनमा आनन्द पाउँछ। सम्पूर्ण वैदिक रहस्यवादको परम उद्देश्य यही हो। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मका फलको अधिकार तिमी होइनौ। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नठान र कर्तव्य गर्नबाट विमुख पनि तिमी कहिल्यै नहो। यहाँ 3वटा विचरणीय कुरा छन्: कर्तव्य कर्म, स्वेच्छाचारी कर्म र अकर्म। कर्तव्य कर्म ती हुन् जो व्यक्तिद्वारा आर्जित भौतिक प्रकृतिका गुणहरूबाट निर्देशित हुन्छन्। स्वेच्छाचारी कर्मको तात्पर्य त्यस्तो अनाधिकृत कर्म हो जसको अनुमति महापुरुषहरूले दिएका छैनन्, र अकर्मको अर्थ आफ्नो निर्धारित कर्म नगर्नु हो। भगवानले अर्जुनलाई अकर्मण्य नहुनु र फलप्रति आसक्त नभइकन आफ्नो निर्धारित कर्म सम्पन्न गर्ने सल्लाह दिनुभएको छ। आफ्ना कर्मको फलप्रति आसक्त हुनु पनि एउटा कर्म बन्धन नै हो। यसो गर्नाले कर्ता आफूद्वारा गरिएका कर्मका फलको भोक्ता बन्न पुग्दछ। जहाँसम्म निर्धारित कर्महरूको सम्बन्ध छ, तिनलाई 3वटा उपविभाग गर्नु उपयुक्त हुन्छ: नित्य कर्म, आपतकालीन कर्म र इच्छित कर्म। नित्य कर्म चाहिँ शास्त्रहरूको निर्देशन अनुसार सत्व गुणमा रहेर फलको आशा नराखिकन गरिन्छ। फलको आशा राखेर गरिने कर्म बन्धनका कारण हुन्छन्। त्यस्ता कर्मलाई पवित्र कर्म मानिँदैन। आफ्नो निर्धारित कर्म गर्नु हरेकको अधिकारको कुरो हो, तर त्यस्तो कर्म गर्दा फलको आसक्ति नराखी गर्नुपर्छ। कर्तव्यप्रतिको यस किसिमको अनासक्तिले मानिसलाई निसन्देह मुक्तिको मार्गमा लैजान्छ। भगवानले अर्जुनलाई कर्मफलप्रति आसक्त नबनिकन लडाइँलाई कर्तव्यकै विषय ठानेर युद्ध गर्ने सल्लाह दिनुभएको छ। युद्धमा उनको असहभागिता पनि आसक्तिकै अर्को पक्ष हो। यस किसिमको आसक्तिले व्यक्तिलाई कहिल्यै पनि मुक्तिका मार्गमा लैजाँदैन। कुनै पनि किसिमका आसक्ति, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक, त्यो बन्धनकै कारण हुन्छ। अकर्मण्यता पाप हो। त्यसैले अर्जुनका लागि कर्तव्य कर्मका रूपमा युद्ध गर्नु नै मुक्तिको एकमात्र पवित्र मार्ग हो। हे अर्जुन, सफलता वा असफलता, सम्पूर्ण आसक्तिलाई त्याग गरी समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। कृष्ण अर्जुनलाई योगमा रहेर कर्म गर्ने सल्लाह दिनुहुन्छ। त्यसो भए योग भनेको के हो त? योगको अर्थ हो सदा चञ्चल रहने इन्द्रियहरूलाई नियन्त्रणमा राखेर मनलाई परमात्मामा केन्द्रित गर्नु। परमात्मा भनेको को हो? परमात्मा भगवान हो। स्वयं भगवानले नै अर्जुनलाई युद्ध गर भनिरहनु भएकोले युद्धको परिणामसँग अर्जुनको कुनै सरकार छैन। जय र पराजयको कुरा कृष्णसँग सम्बन्धित छ। अर्जुनले त केवल कृष्णको निर्देशन अनुसार लडाइँ मात्र गर्नु छ। कृष्णका निर्देशनको पालना गर्नु नै वास्तविक योग हो। कृष्ण भावनामृत नामक पद्धतिमा यसको अभ्यास गराइन्छ। कृष्ण भावनाका माध्यमबाट मात्रै व्यक्तिमा हुने स्वामित्व भावको परित्याग गर्न सकिन्छ। यसका लागि व्यक्ति कृष्णको दास बन्नुपर्छ वा कृष्णका दासको दास बन्नुपर्छ। कृष्ण भावनामा रहेर कर्म गर्ने एकमात्र विधि यही हो। यसै विधिद्वारा योगमा स्थिर रहेर कर्म गर्न सकिन्छ। अर्जुन क्षत्रिय हुन्, त्यसैले उनी
वर्णाश्रम धर्मको अनुयायी पनि हुन्। विष्णु पुराणमा भनिएको छ, भगवान विष्णुलाई प्रसन्न बनाउनै वर्णाश्रम धर्मको एकमात्र उद्देश्य हो। सबैभन्दा पहिला आफैलाई सन्तुष्ट पार्न खोज्नु सांसारिक नियम हो, तर यहाँ पहिले आफूलाई होइन, कृष्णलाई सन्तुष्ट पार्न खोजिन्छ। कृष्णलाई सन्तुष्ट नबनाइकन कसैले पनि वर्णाश्रम धर्मको पालना गर्न सक्दैन। यहाँ अप्रत्यक्ष रूपले कृष्णले भनेअनुसारको कर्म गर्ने सल्लाह अर्जुनलाई दिइएको छ। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा हो र त्यही सेवा भावमा रहेर भगवानका शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू त कृपण हुन्, तुच्छ विचारका हुन्। जसले भगवानको शाश्वत सेवकका रूपमा आफ्नो वास्तविक अस्तित्वलाई राम्ररी बुझ्दछ, त्यो व्यक्तिले अरू सबै कुरालाई छोडेर आफूलाई कृष्ण भावना भावित कार्यमा लगाइरहन्छ। बुद्धियोगको तात्पर्य भगवानको दिव्य प्रेमा भक्ति हो भन्ने कुरा पहिल्यै भनिसकियो। यस्तै खालको भक्ति सेवा नै जीवात्माहरूको सही कर्मपथ हो। केवल तुच्छ बुद्धि भएका कृपण व्यक्तिहरूले मात्रै आफूले गरेको कर्महरूको फल भोग्न चाहन्छन्, जसले गर्दा उनीहरू यो भवबन्धनमा अझ बढी फस्न पुग्छन्। कृष्ण भावनामा रहेर गरिने कर्महरू बाहेक अरू सबै क्रियाकलापहरू गर्हित छन्, किनभने ती कर्महरूले कर्तालाई निरन्तर जन्म र मृत्युको चक्रमा बाँधिरहन्छन्। अतः मानिसले आफू कर्मको कारण बन्ने इच्छा कहिल्यै राख्नु हुँदैन। हरेक कार्य कृष्ण सन्तुष्टिका लागि कृष्ण भावनामा रहेर गर्नुपर्दछ। कृपणहरू कठिन परिश्रम वा सौभाग्यद्वारा आर्जित धन सम्पत्तिको उपभोग कसरी गर्नुपर्दछ भन्ने कुरै जान्दैनन्। कृष्ण भावनामा क्रियाशील रहेर व्यक्तिले आफ्नो सम्पूर्ण शक्ति खर्च गर्नुपर्दछ। यसो गर्नाले नै उसको जीवन सफल बन्न पुग्छ। कृपणहरूले झैँ नै एउटा अभागी व्यक्तिले पनि आफ्नो मानवीय शक्तिलाई भगवानको सेवामा लगाउँदैन। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त तुल्याउँछ। त्यसैले तिमी भक्तियोग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। अनादिकालदेखि जीवात्माले आफ्ना र राम्रा नराम्रा कर्मका अनेक प्रतिफलहरू सञ्चित गर्दै आएको छ, जसले गर्दा ऊ निरन्तर आफ्नो स्वरूपबाट अनभिज्ञ रहिरहेको छ। भगवत गीताको उपदेशबाट यो अज्ञानलाई हटाउन सकिन्छ। गीताले हामीलाई सबैतिरबाट भगवान कृष्णका शरणमा जान सिकाउँछ र जन्म जन्मान्तरसम्म रहने कर्मफलको बन्धनबाट मुक्त हुने उपाय बताउँछ। त्यसैले यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर कर्म गर्ने सल्लाह दिइएको छ। यही नै कर्मफलको प्रक्रियाबाट पवित्र हुने उपाय हो। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त पार्छन् र यसरी नै जन्म र मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था प्राप्त गर्छन्। मुक्त भएका जीवात्माहरू त्यस ठाउँमा पुग्छन् जहाँ कुनै किसिमको भौतिक कष्ट हुँदैन। जसले चराचर जगतका एकमात्र आश्रय हुनुभएका मुकुन्द नामले विख्यात सबैका मुक्तिदाता श्री भगवानका चरण कमल रूपी डुङ्गालाई समातेको छ। त्यसका लागि यो भौतिक संसार रूपी समुद्र गाईका बाच्छाका खुरले पारेका खाल्टामा जम्मा भएको पानीको कुण्ड झैँ सामान्य छ। उसको लक्ष्य हुन्छ परमपद अर्थात् वैकुण्ठ, जहाँ भौतिक कष्टहरू छैनन्। त्यस ठाउँमा यहाँ झैँ पाइला पाइलामा कष्ट हुँदैन। अज्ञानका कारणले गर्दा मानिसले यो भौतिक जगत दुःखमय छ र यहाँ हरेक पाइलामा खतरा छ भन्ने कुरा बुझ्दैन। अज्ञानकै कारणले अल्पबुद्धि मनुष्यहरू सकाम कर्मद्वारा नै सुख पाइन्छन् भन्ने ठानेर त्यस्तै कर्म गर्दै परिस्थितिसँग तालमेल मिलाउने प्रयत्न गर्दछन्। तिनीहरू यो संसारमा कहीँ पनि दुःखरहित जीवन दिन सक्ने खालको कुनै भौतिक शरीर छैन भन्ने कुरो बुझ्दैनन्। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ, त्यस बखत तिमी पहिल्यै सुनिसकिएका र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। भगवानको भक्तिले गर्दा वैदिक कर्मकाण्डहरूप्रति विरक्ति भएका कैयौँ उदाहरणहरू भगवानका महान भक्तहरूमा जीवनमा देख्न पाइन्छ। जब मानिस कृष्णलाई र कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई वास्तविक रूपले बुझ्न थाल्दछ, त्यस बखत ऊ एउटा अनुभवी ब्राह्मण नै भए पनि सकाम कर्मका रीतिरिवाजप्रति पूर्णतः विरक्त हुन पुग्छ। यस भक्ति मार्गका महान भक्त तथा आचार्य श्री माधवेन्द्र पुरी भन्नुहुन्छ, हे मेरा त्रिकाल
सन्ध्या बन्दनहरू तिम्रो जय होस्। हे स्नान, तिमीलाई पनि म प्रणाम गर्छु। हे देवताहरू, पितृहरू, तपाईँहरूप्रति सम्मान टक्र्याउन नसकेकोमा मलाई क्षमा दिनुहोस्। अहिले त म जहाँ बस्छु त्यही नै यदुकुलका महान सन्तति तथा कंसका शत्रु श्रीकृष्णको मात्र सम्झना आइरहन्छ। मलाई लाग्छ यसैबाट म आफूलाई समस्त पापमय बन्धनहरूबाट मुक्त पार्न सक्छु। मेरा विचारमा मलाई यही नै पर्याप्त छ। वैदिक विधि विधान अन्तर्गत पर्ने सबै किसिमका त्रिकाल सन्ध्याहरू, प्रातकालीन स्नान, पितृतर्पण इत्यादि लगायतका कुराहरू नवदीक्षितहरूका लागि मात्र अनिवार्य हुन्छन्। तर जो पूर्ण रूपले कृष्ण भावनामा छ, कृष्णकै दिव्य सेवामा संलग्न छ, त्यो व्यक्ति यी सारा विधि विधानहरूप्रति उदासीन रहेको हुन्छ, किनभने यसबाट पाइने पूर्णता उसले पहिले नै प्राप्त गरिसकेको हुन्छ। यदि कुनै व्यक्ति भगवान कृष्णको सेवा गरेर ज्ञानका स्तरमा पुगेको छ भने त्यसले शास्त्रहरूमा बताइएका विविध किसिमका तपस्या र यज्ञहरू सम्पादन गरिराख्नु आवश्यक छैन। यसै गरी यदि कसैले वेदको लक्ष्य कृष्णसम्म पुग्नु हो भन्ने कुरा बुझेको छैन र यस्तै यज्ञानुष्ठानमा लागिरहेको छ भन्ने ठान्नुपर्छ, त्यसले बेकारमा समय बर्बाद गरिरहेछ। कृष्ण भावनामा रहेको व्यक्ति त शब्द ब्रह्मको सीमाभन्दा पर पनि पुगेको हुन्छ वा वेद र उपनिषद्हरूको परिधिभन्दा पनि माथि उठिसकेको हुन्छ। जब तिम्रो मन वेदहरूका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र तिमीले दिव्य चेतना प्राप्त गर्नेछौ। कुनै व्यक्ति समाधिमा छ भन्नुको अर्थ हो पूर्णतया कृष्ण भावनामा भावित भएको छ, अर्थात् पूर्ण समाधिमा रहँदा उसले ब्रह्म वा परमात्मा वा भगवानको अनुभूति गरिरहेको हुन्छ। व्यक्तिले आफूलाई कृष्णको शाश्वत सेवक सम्झिनु पुग्नु नै आत्मसाक्षात्कारको सर्वोच्च पूर्णता हो र कृष्ण भावनामा रहेर कर्म गर्नु नै उसको एकमात्र कर्तव्य हो। कृष्ण भावना भावित वा भगवानको एकनिष्ठ भक्तले वेदहरूका आलङ्कारिक भाषाबाट विचलित हुनु हुँदैन र स्वर्गीय लोकहरू प्राप्त गर्ने अभिप्रायले सकाम कर्ममा लाग्नु पनि हुँदैन। कृष्ण भावनामा मानिस प्रत्यक्ष रूपले कृष्णका सम्पर्कमा आउँछ र यही दिव्य स्थितिमा रहेर नै उसले कृष्णका सारा उपदेशहरूलाई बुझ्न सक्छ। यस किसिमको क्रियाकलापबाट ऊ निश्चय नै निर्णायक ज्ञान प्राप्त गर्न सक्ने हुन्छ। यसका लागि उसले कृष्णको वा कृष्णका प्रतिनिधि स्वरूप गुरुको आज्ञा पालन मात्रै गरे हुन्छ। अर्जुनले सोधे, हे कृष्ण, आध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्छन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्छन् अनि कसरी हिँड्छन्? जसरी हरेक व्यक्तिको उसको व्यक्तिगत स्थिति अनुरूपको एउटा खास लक्षण वा पहिचान हुन्छ, त्यसै गरी कृष्ण भावना भावित व्यक्तिको पनि बोलाइ, हिँडाइ, सोचाइ, अनुभव गराइमा आफ्नै किसिमको विशिष्ट स्वभाव हुन्छ। जसरी एउटा धनी मानिसका केही खास लक्षण हुन्छन् जसका आधारमा त्यो धनी मानिस हो भन्ने बुझिन्छ, जसरी एउटा रोगीका केही खास लक्षणहरू हुन्छन् जसद्वारा ऊ रोगी छ भन्ने बुझिन्छ, जसरी एउटा विद्वानका आफ्नै लक्षण वा पहिचान हुन्छन्, त्यसै गरी दिव्य कृष्ण भावनामा लागेका व्यक्तिका कतिपय व्यवहारमा पनि त्यस किसिमको विशिष्ट लक्षण देख्न सकिन्छ। भगवद् गीताको अध्ययनबाट उसका यी विशिष्ट लक्षणहरू जान्न सकिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने कृष्ण भावनामा लागेको व्यक्ति कसरी बोल्छ, किनभने बोली नै कुनै पनि मानिसको सबभन्दा महत्त्वपूर्ण गुण हो। भनिन्छ मूर्खलाई तबसम्म चिन्न सकिन्न जबसम्म ऊ बोल्दैन। राम्रो पोसाक लगाएको एउटा मूर्खलाई तबसम्म चिन्न सकिन्न जबसम्म ऊ बोल्दैन, तर जब ऊ बोल्छ उत्तिखेर उसको वास्तविक रूप प्रकट भइहाल्छ। कृष्ण भावना भावित व्यक्तिलाई तुरन्त चिन्ने उपाय के हो भने ऊ कृष्णकै बारेमा मात्र कुरा गर्छ र कृष्णसँग सम्बन्धित विषयमा मात्र बोल्छ। उसका बाँकी लक्षणहरू बिस्तारै स्वतः प्रकट हुँदै जान्छन्, जसको उल्लेख तल गरिन्छ। भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र जब त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्छ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन दिव्य चेतनामा अवस्थित मानिन्छ। भागवत भन्दछ,
पूर्ण रूपले कृष्ण भावनामा वा भगवत गीतामा भगवत भक्तिमा रहेको व्यक्तिमा महान ऋषिमा हुने सबै असल गुणहरू रहन्छन्। तर जो व्यक्ति कृष्ण भावनामा अवस्थित छैन त्योसँग राम्रो योग्यता हुन सक्दैन, किनभने ऊ आफ्नै मानसिक चिन्तनकै आश्रयमा रहेको हुन्छ। त्यसैले यहाँ ठिकै भनिएको छ, मानिसले मानसिक चिन्तनद्वारा पैदा भएका सम्पूर्ण विषय वासनालाई त्याग्नुपर्छ। कृत्रिम साधनले यिनीलाई रोक्नु सम्भव छैन। यदि कोही कृष्ण भावनामा संलग्न रहेको व्यक्ति छ भने अतिरिक्त परिश्रम बिना नै उसका इन्द्रियजन्य चाहनाहरू स्वतः दबिन्छन्। त्यसैले मानिसले नहिचकिचाइकन कृष्ण भावनामा लाग्नुपर्छ, किनभने यस किसिमको भक्तिले उसलाई दिव्य चेतना प्राप्त गराउन सघाउँछ। अत्यन्त उन्नत अवस्थामा पुगेका महात्माहरू आफूलाई परमेश्वरका शाश्वत सेवकका रूपमा अनुभव गरेर आत्मसन्तुष्ट हुन्छन्। यस्ता दिव्य रूपमा अवस्थित व्यक्तिमा भौतिकताबाट पैदा भएका विषय वासनाहरू रहँदैनन्, बरु उनीहरू त आफूलाई भगवानका नित्य सेवक मानेर सहज रूपमा सधैँ प्रसन्न रहन्छन्। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन मात्तिँदैन र जो डर, क्रोध र आसक्तिबाट मुक्त छ, त्यसैलाई स्थित प्रज्ञ सन्त भनिन्छ। वास्तविक निष्कर्ममा नपुगी शुष्क चिन्तनका लागि विभिन्न किसिमले मनलाई उत्तेजित पार्नु नै मुनि शब्दको अर्थ हो। भनिन्छ प्रत्येक मुनिको दृष्टिकोण भिन्न हुन्छ। जबसम्म एउटा मुनि अन्य मुनिहरूभन्दा भिन्न देखिन्न तबसम्म त्यसलाई सही अर्थमा मुनि नै मान्न सकिन्न। तर भगवानद्वारा यहाँ उल्लेख गरिएको सामान्य मुनिभन्दा भिन्न हो। स्तुति मुनि सदैव कृष्ण भावनामा रहन्छ र उसले आफ्ना सम्पूर्ण सृजनात्मक चिन्तन कार्य समेत पुरा गरिसकेको हुन्छ। ऊ त प्रशान्त निशेष मनोरथान्तर स्तोत्ररत्न 43 कहलाउँछ। अथवा त्यस्तो व्यक्तिले मानसिक चिन्तनको स्तरलाई पार गरिसकेको हुन्छ र वासुदेव कृष्ण नै सबै थोक हो भन्ने निष्कर्षमा पुगिसकेको हुन्छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभम, त्यस्तालाई स्थित प्रज्ञ मुनि भनिन्छ। यस प्रकारको पूर्ण कृष्ण भावना भावित व्यक्ति तीन किसिमका तापका आघातबाट कहिल्यै विचलित हुँदैन। उसले सम्पूर्ण कष्टलाई भगवत कृपाकै रूपमा स्वीकार्छ र आफूलाई पूर्व जन्मका नराम्रा कर्मका कारणले अझ बढी कष्ट भोग्न लायक भएको ठान्छ र आफूले पाएको कष्टलाई भगवानले कृपा गरेर थोरै बनाइदिनु भएको हो भन्ने सम्झन्छ। त्यसै गरी जब उसले सुख पाउँछ त्यति बेला पनि उसले उक्त सुखको श्रेय भगवानलाई नै दिन्छ र आफूलाई सुख पाउन अयोग्य सम्झन्छ। उसले भगवानकै कृपाले गर्दा त्यस्तो सुख भएको हो भन्ने ठान्दछ र त्यस्ता सुखपूर्ण अवस्थामा अझ राम्रोसँग भगवानको सेवा गर्नुपर्छ भन्ने सोच्दछ। भगवानको सेवामा लागि ऊ सधैँ सक्रिय वा साहसपूर्ण बनिरहन्छ र रोग र राग र विरागबाट अप्रभावित रहन्छ। राग वा आसक्तिको अर्थ हो आफ्ना इन्द्रिय तृप्तिका लागि वस्तुहरू ग्रहण गर्नु र विराग वा अनासक्तिको अर्थ हो यस किसिमको इन्द्रिय भोगजन्य अनुरागको अभाव। तर कृष्ण भावनामा दृढ रहेका व्यक्तिलाई न त कुनै कुराप्रति आसक्ति नै हुन्छ न अनासक्ति नै, किनभने उसको जीवन भगवानका सेवामा समर्पित भइरहेको हुन्छ। फलस्वरूप आफ्ना सबै प्रयासहरू असफल हुँदा पनि त्यो व्यक्ति रिसाउँदैन। चाहे सफल भइरहोस् चाहे विफल, कृष्ण भावनामा लागेको व्यक्ति आफ्नो सङ्कल्पमा दृढ हुन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर छप्परभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। जसले आफ्नो योजनाअनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दछ त्यही नै योगी भक्त वा आत्मसिद्ध व्यक्तिको परीक्षा हो। धेरैजसो मानिसहरू त इन्द्रियहरूमा दास हुन्छन् र इन्द्रियहरूकै निर्देशनमा चल्दछन्। योगी कसरी रहन्छ भन्ने प्रश्नको उत्तर यही हो। इन्द्रियहरूको तुलना विषालु सर्पहरूसँग गर्न सकिन्छ। यी इन्द्रियहरू बन्धनहीन छाडा भएर काम गर्न चाहन्छन्। योगी वा भक्तहरू इन्द्रियरूपी सर्पहरूलाई नियन्त्रणमा लिन
धेरै शक्तिशाली सपेरा जस्ता हुनुपर्छ। इन्द्रियहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने दिनुहुन्न। शास्त्रहरूमा यस्ता धेरै नियमहरू निर्देशनहरू छन् जसमध्ये केही नगर भन्ने निषेधमूलक छन् र केही गर भन्ने विधिमूलक छन्। जबसम्म कुनै व्यक्ति विधि र निषेधलाई राम्ररी पालना गर्न सक्षम हुँदैन र इन्द्रिय भोगमाथि संयम गर्न समर्थ हुँदैन तबसम्म त्यो व्यक्ति कृष्ण भावनामा दृढ हुन पनि सम्भव छैन। कुनै देहधारी जीव इन्द्रिय भोगबाट छुटे तापनि वासनाको स्वाद उसमा रहिरहन्छ। तर त्योभन्दा राम्रो रसको अनुभूति भएका खण्डमा त्यस्ता कार्यहरू स्वत बन्द हुन्छन् र व्यक्ति भक्तिमा स्थिर हुन पुग्छन्। अध्यात्म रसको स्वाद नपाउन्जेल मानिस इन्द्रिय भोगबाट निर्वृत्त हुन सम्भव छैन। मानिसलाई विधि विधानहरूद्वारा इन्द्रिय भोगबाट रोक्ने प्रक्रिया कुनै खास किसिमको खानेकुराबाट बिरामीलाई रोक्नु जस्तै हो। तर यसबाट न त भोजनप्रति बिरामीको रुचि समाप्त हुन्छ न ऊ यस किसिमको प्रतिबन्धमा रहन चाहन्छ। त्यसै गरी अल्पज्ञानी व्यक्तिहरूका निम्ति इन्द्रिय संयम गर्नका लागि भनेर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि जस्ता अष्टाङ्ग योग विधिको सिफारिस गरिएको छ। तर जसले कृष्ण भावना अमृतका मार्गमा प्रगति गर्दै गएर भगवान कृष्णको सौन्दर्य रसपान गरिसकेको छ त्यस्ता व्यक्तिका लागि यो सार नभएका भौतिक वस्तुहरूप्रति कुनै अभिरुचि नै हुँदैन। अत आध्यात्मिक जीवनमा लगाइएको यी प्रतिबन्धहरू केवल अल्पज्ञानी नवदीक्षितहरूका लागि हुन्। कृष्ण भावनामा रुचि जागृत नहुँदासम्मका लागि मात्र यस्ता प्रतिबन्धहरू ठिक हुन्छन्। जब मानिसमा कृष्ण भावनाप्रतिको अभिरुचि जाग्न थाल्छ त्यति बेला यी भौतिक वस्तुहरूप्रति स्वतः अरुचि उत्पन्न हुन थाल्छ। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छन्। कैयौँ विद्वान ऋषि दार्शनिक तथा आध्यात्मवादीहरू इन्द्रियमाथि विजय पाउने कोसिस गर्दछन् तर प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ तिनीहरूका केही महानतम व्यक्तिहरू पनि मानसिक विचलन गर्दा भौतिक इन्द्रिय भोगका शिकार बन्न पुग्छन्। विश्वामित्र जस्ता महान ऋषि तथा पूर्णयोगी पनि मेनकाद्वारा पथभ्रष्ट पारिएर काम भोगमा लागे। यद्यपि उनी इन्द्रिय नियन्त्रणका लागि अनेक किसिमका योग साधना र तपश्चर्यामा लागिरहेका थिए। अवश्य नै संसारको इतिहासमा यस्तै अनेकौँ उदाहरणहरू पाइन्छन्। अत कृष्ण भावना भावित नभइकन मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न साह्रै कठिन छ। मनलाई कृष्णमा नलगाइकन कोही पनि यस किसिमको भौतिक लगावबाट छुट्न सक्दैन। महान सन्त तथा भक्त श्री यमुनाचार्यले एउटा व्यावहारिक उदाहरण दिनुभएको छ। भगवान कृष्णका चरण कमलमा मन लागेदेखि मैले नयाँ नयाँ दिव्य रसको अनुभूति गर्दै आएको छु। जब स्त्री सहवासको कुरा सोच्दछु तुरुन्तै मेरो अनुहार त्यताबाट फर्किन्छ र त्यस्तो विचारलाई थुक्न मन लाग्छ। कृष्ण भावना भनेको कति राम्रो दिव्य वस्तु हो भने यसको स्वाद पाइसकेपछि भौतिक विषयको भोग स्वादहीन बन्न पुग्छ। यो त एउटा भोकाएको मानिसले पर्याप्त मात्रामा पौष्टिक खाद्य पदार्थ पाएर आफूलाई तृप्त पारे जस्तै हो। महाराजा अम्बरीशले पनि महायोगी दुर्वासा मुनिमाथि विजय पाएका थिए किनभने राजाको मन कृष्ण भावनामा लागेको थियो। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेर निग्रह गरेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ त्यही व्यक्ति स्थितप्रज्ञ कहलाउँछ। योग सिद्धिको सर्वोच्च अनुभूति नै कृष्ण भावना हो। योग सिद्धिको सर्वोच्च अनुभूति नै कृष्ण भावना हो भन्ने कुरा यो श्लोकमा स्पष्टसँग व्याख्या गरिएको छ। कृष्ण भावना भावित नभइकन कसैले पनि आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन। एक पटक महर्षि दुर्वासा मुनिको महाराज अम्बरीशसँग झगडा भएको थियो। दुर्वासा मुनि अहङ्कारका कारण अनावश्यक रूपले अम्बरीशसँग रिसाए। उनले आफ्ना इन्द्रियलाई नियन्त्रण गर्न सकेनन्। एकातिर भने अर्कातिर राजा मुनि जस्ता शक्तिशाली योगी थिएनन् तर उनी भगवानका भक्त थिए। त्यसैले मुनिद्वारा गरिएको सबै अन्यायलाई उनले चुपचाप सहे। यसले गर्दा उनी विजयी भए। श्रीमद् भागवतमा उल्लेख गरिएका निम्नलिखित योग्यताहरू भएका हुनाले राजाले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सके।
राजा अम्बरीशले आफ्नो मनलाई भगवान कृष्णका चरण कमलमा स्थित गरेका थिए। आफ्नो बाणीलाई भगवत धामको चर्चा गर्ने कार्यमा लगाएका थिए। आफ्ना हातहरूलाई भगवानको मन्दिर सफा गर्ने काममा लगाएका थिए। कानहरूलाई भगवानका लीलाहरू श्रवण गर्ने कार्यमा लगाएका थिए। आफ्ना आँखालाई भगवानका श्री विग्रहको दर्शन गर्ने काममा लगाएका थिए। आफ्नो शरीरलाई भक्तहरूको शरीर स्पर्श गर्ने र तिनको सेवा गर्ने काममा लगाएका थिए। आफ्ना नाकलाई भगवानको चरणमा अर्पण गरिएका फुलहरूको सुगन्ध लिने काममा लगाएका थिए। आफ्नो जिब्रालाई भगवानमा अर्पण गरिएका तुलसी पत्रको स्वाद लिने कार्यमा लगाएका थिए। आफ्ना गोडाहरूलाई भगवानका मन्दिरहरू रहेका पवित्र स्थानमा भ्रमण गर्ने कार्यमा लगाएका थिए। आफ्नो शिर भगवानलाई दण्डवत प्रणाम गर्ने काममा लगाएका थिए र आफ्ना इच्छालाई भगवानका इच्छा पुरा गर्ने कार्यमा लगाएका थिए। यी सम्पूर्ण योग्यताहरूले उनलाई भगवानका मतपर भक्त वा समर्पित भक्त बन्न योग्य तुल्याएका थिए। यस सम्बन्धमा यो मतपर शब्द अत्यन्त सार्थक छ। कुनै व्यक्ति मतपर वा समर्पित भक्त कसरी हुन सक्छ भन्ने कुरा महाराज अम्बरीशका जीवनमा वर्णन गरिएको छ। यही मतपर परम्पराकै एकजना महान विद्वान तथा आचार्य श्रील बलदेव विद्याभूषण भन्नुहुन्छ, कृष्ण भक्तिको बलले मात्र इन्द्रियहरूलाई वशमा गर्न सकिन्छ। यस सम्बन्धमा कहिलेकाहीँ आगाको उदाहरण पनि दिने गरिन्छ। जसरी दन्किरहेको आगाले कोठाभित्र रहेका सबै कुरा डढाएर भस्म पारिदिन्छ, त्यसै गरी योगीका हृदयमा विद्यमान भगवान विष्णुले सबै प्रकारको अपवित्रहरूलाई जलाइदिनुहुन्छ। योग सूत्रले पनि विष्णुको ध्यान गर्न भनेको छ, सुन्नेको होइन। विष्णु पदलाई छोडेर अरू कुराको ध्यान गर्ने तथाकथित योगीहरू केवल मृग मरीचिकाको खोजीमा लागेर समय बर्बाद गरिरहेका हुन्छन्। हामी कृष्ण भावना भावित हुनुपर्छ, भगवानमा समर्पित हुनुपर्छ। यही नै योगको असली उद्देश्य हो। इन्द्रियका विषयहरूले चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन पुग्छ। यस्तो आसक्तिबाट काम पैदा हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। जो व्यक्ति कृष्ण भावनामा भावित छैन त्यो व्यक्ति इन्द्रियका भोग्य विषयहरूको चिन्तन गर्दा गर्दै स्वयं भौतिक चाहनाको विषय बन्न पुग्छन्। इन्द्रियहरूलाई कुनै खास कार्यमा संलग्न गराइराख्नु पर्दछ। यदि ती इन्द्रियहरूलाई भगवानको दिव्य सेवा भक्तिमा लगाइएन भने तिनीहरू निश्चय नै भौतिकवादी सेवामा लाग्न खोज्छन्। यो भौतिक दुनियाँमा भगवान शिव र भगवान ब्रह्मा लगायतका सबै प्राणीहरू इन्द्रियका विषयहरूको अधीनमा छन्। स्वर्गमा बस्ने अरू देवताहरूको त झन् कुरै गर्नु परेन। भौतिक संसारको यो जन्जालबाट फुत्किने एउटै मात्र उपाय हो कृष्ण भावनामा भावित हुनु। भगवान शिव गहिरो ध्यानमा हुनुहुन्थ्यो, तर जब पार्वतीले इन्द्रिय सुखको लागि उहाँलाई उत्तेजित पार्नुभयो तब उहाँ पनि पार्वतीको प्रस्तावमा सहमत हुनुभयो। फलस्वरूप कार्तिकेयको जन्म भयो। हरिदास ठाकुर जब भगवानका युवा भक्त हुनुहुन्थ्यो, उहाँलाई पनि माया देवीको अवतारद्वारा त्यसरी नै मोहित पार्न खोजिएको थियो। तर भगवानका शुद्ध भक्त भएको हुनाले हरिदासले त्यो परीक्षा सजिलै उत्तीर्ण गर्नुभयो। माथि उल्लेख गरिएको श्री यमुनाचार्यको श्लोकमा प्रकाश पारिए झैँ भगवानका नैष्ठिक भक्तले भगवानको सङ्गतिमा रहेर आध्यात्मिक आनन्दको रस चाखेको हुनाले सम्पूर्ण भौतिक इन्द्रिय सुखहरूलाई छोडिदिन सक्छ। यही नै सफलताको रहस्य हो। अत जो व्यक्ति कृष्ण भावनामा लागेको छैन त्यो व्यक्ति कृत्रिम दमनद्वारा इन्द्रियहरूलाई नियन्त्रण गर्ने कार्यमा जतिसुकै शक्तिशाली देखियोस् आखिरमा गएर असफलै हुन्छ। किनभने विषय सुखको एउटा सानो विचारले पनि उसलाई इन्द्रिय तृप्तिका निमित्त उत्तेजित पारिदिन्छ। क्रोधबाट पूर्ण मोह पैदा हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ मानिस यो संसार रूपी कुवामा फेरि खस्छ। कृष्ण भावनाको विकासद्वारा मानिसले हरेक वस्तुको उपयोग भगवानको सेवामा गर्नुपर्छ भन्ने कुरा बुझ्न सक्छ। कृष्ण भावनाको ज्ञान नहुनेहरू कृत्रिम तरिकाले भौतिक विषय वस्तुबाट बच्ने प्रयास गर्छन्। फलस्वरूप भवबन्धनबाट मुक्त हुने चाहना राख्दा राख्दै पनि तिनीहरू वैराग्यको चरम अवस्थालाई प्राप्त गर्न सक्दैनन्। तिनीहरूको तथाकथित वैराग्यलाई फाल्गु वा कम महत्त्वपूर्ण भनिन्छ। अर्कातिर कृष्ण भावना भावित व्यक्तिले भगवानका सेवामा हरेक चिजको उपयोग कसरी गर्नुपर्छ भन्ने कुरा जानेको हुन्छ। त्यसैले ऊ भौतिक चेतनाको शिकार हुँदैन। उदाहरणका लागि
निराकारवादीहरू भगवान वा परमात्मा निराकार भएका हुनाले खान सक्नुहुन्न भन्छन्। त्यसैले उनीहरू राम्रो खाद्य पदार्थलाई छोडिदिन्छन्, तर भक्तहरू कृष्णलाई परमभोक्ता मान्दछन् र भक्तिपूर्वक उहाँलाई चढाइएको खानेकुरा खान्छन्। यसरी असल भोज्य पदार्थ भगवानलाई टक्राइसकेपछि त्यो अवशेषलाई भक्तले प्रसादका रूपमा ग्रहण गर्छन्। यसो गर्नाले हरेक वस्तु आध्यात्मिकरण हुन पुग्छ र उसको अधपतन हुने कुनै खतरा रहँदैन। भक्तले कृष्ण भावनामा रहेर प्रसाद ग्रहण गर्छ भने अभक्तले भौतिक वस्तु ठानेर यसलाई तिरस्कार गर्छ। आफ्नो कृत्रिम वैराग्यका कारणले गर्दा निराकारवादीहरू जीवन भोग्न सक्दैनन्। त्यसै कारणले मनको हल्का उत्तेजनाले पनि उसलाई फेरि संसार रूपी कुवामा खसालिदिन्छ। भनिन्छ यस किसिमको जीवात्मा मुक्तिको स्तरसम्म उठेको भए पनि भक्तिको आश्रय नहुनाले फेरि तलै गिर्छ। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पुरा कृपा प्राप्त गर्न सक्छ। पहिल्यै भनिसकिएको छ, इन्द्रियहरूलाई बाह्य रूपमा कृतिक पद्धतिद्वारा पनि नियन्त्रण गर्न सकिन्छ, तर ती इन्द्रियहरूलाई भगवानका अलौकिक सेवामा संलग्न नगराउन्जेल मानिस तल गिर्ने सम्भावना रहिरहन्छ। कृष्ण भावनामा लागेको व्यक्ति झट्ट हेर्दा विषय भोगकै स्तरमा रहे जस्तो देखिए पनि यथार्थमा कृष्ण भावना भावित भएका कारणले विषयजनित क्रियाकलापप्रति ऊ अनासक्त नै रहन्छ। उसको एउटै मात्र उद्देश्य हुन्छ भगवान कृष्णलाई प्रसन्न पार्नु, त्यो बाहेक अरू कुनै चाहना उसको हुँदैन। त्यसैले ऊ सम्पूर्ण आसक्ति र अनासक्तिभन्दा पर हुन्छ। कृष्णको इच्छा भएमा भक्तले सामान्यतया अवाञ्छित जस्तो देखिने कार्य पनि गरिदिन्छ र कृष्णको इच्छा नभएमा आफ्नो सन्तुष्टिका लागि सामान्यतया गरिने गरेका कार्य पनि उसले गर्दैन। त्यसैले गर्नु र नगर्नु उसकै नियन्त्रणभित्र रहिरहन्छ, किनभने उसले केवल कृष्णकै निर्देशनमा अधीनमा रहेर काम मात्र गर्ने गर्छ। यही चेतना नै भगवानको अहेतुकी कृपा हो। यो कृपा भक्तले इन्द्रियका स्तरमा आसक्त रहेका अवस्थामा पनि प्राप्त गर्न सक्दछ। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग गाँसिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ, न मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख पो कसरी पाउन सकिन्छ र? कृष्ण भावनामा भावित नभइकन शान्ति पाउने कुनै सम्भावना नै छैन। गीताको 5औं अध्यायको 29औं श्लोकमा यसको पुष्टि गरिएको छ। जब मानिसले यज्ञ तथा तपस्याको उत्तम फलको एकमात्र परमभोक्ता कृष्ण नै हुनुहुन्छ भन्ने कुरा बुझ्दछ, साथै कृष्ण नै समस्त ब्रह्माण्डका स्वामी हुनुहुन्छ र उहाँ नै समस्त जीवात्माका असली मित्र हुनुहुन्छ भन्ने बुझ्दछ, त्यसलाई मात्र असली शान्ति प्राप्त हुन सक्दछ। जुन व्यक्ति कृष्ण भावनामा भावित छैन, त्यसको मनको कुनै अन्तिम लक्ष्य पनि हुँदैन। मनको चञ्चलताको एकमात्र कारण हो अन्तिम लक्ष्यको अभाव हुनु। कृष्ण नै एकमात्र भोक्ता, स्वामी र सबैका मित्र हुनुहुन्छ भन्ने अनुभव भएपछि मात्र मानिसले चित्त स्थिर हुन्छ र उसले शान्तिको अनुभव गर्न सक्दछ। अत जो व्यक्ति कृष्णसँग असम्बन्धित भएर कार्य गर्छ, त्यो निश्चय नै दुखी र अशान्त रहन पुग्छ। चाहे उसले जीवनमा अशान्ति र आध्यात्मिकताको जतिसुकै ढुङ रचोस्, कृष्ण भावना आफूबाटै आफूसुकै प्रकट हुने शान्तिपूर्ण अवस्था हो, जो केवल कृष्णसँगको सम्बन्धले मात्र पाइन्छ। जसरी पानी माथिको डुङ्गालाई कडा हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एक इन्द्रियले मन एकाग्र भएको मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। जबसम्म सम्पूर्ण इन्द्रियहरू भगवानका सेवामा लाग्दैनन्, अर्थात् तीमध्ये कुनै एउटा इन्द्रिय मात्र पनि आफ्नो आत्मतृप्तिमा लागेको छ भने त्यसले पनि भक्तलाई दिव्य उन्नतिको मार्गबाट विचलित तुल्याइदिन्छ। महाराज अम्बरीशको जीवनमा पनि यो कुराको उल्लेख गरिएको छ। मानिसका समस्त इन्द्रियहरू कृष्ण भावनामा नै संलग्न रहेको हुनुपर्छ, किनभने मनलाई नियन्त्रण गर्ने सही विधि यही नै हो। त्यसैले हे महाबाहु, जसका इन्द्रियहरू आफ्नो विषयबाट पूर्णतः हटेर बसमा भएका छन्, त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्छ। कृष्ण भावनाद्वारा वा सम्पूर्ण इन्द्रियहरूलाई भगवानको दिव्य
प्रेमा भक्तिमा संलग्न गराएर मात्रै इन्द्रिय तृप्तिको उद्दाम शक्तिलाई दबाउन सकिन्छ। जसरी कुनै शत्रुको दमन त्योभन्दा शक्तिशाली सेनाबाट गरिन्छ, इन्द्रियहरूलाई पनि त्यसै गरी दमन गर्नुपर्छ। केवल मानिसको प्रयासले मात्रै इन्द्रिय दमन हुन सक्दैन। तिनलाई त भगवानका सेवामा संलग्न गराइरहेर मात्र नियन्त्रण गर्न सकिन्छ। जसले कृष्ण भावनामृतद्वारा मात्रै वास्तवमा बुद्धि स्थिर हुन्छ भन्ने कुरा बुझेको छ र सुयोग्य गुरुका अधीनमा बसेर जसले यो कलाको अभ्यास गरेको छ, त्यसैलाई साधक भनिन्छ वा मुक्तिका लागि उपयुक्त पात्र भनिन्छ। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ, त्यसमा आत्मा संयमी पुरुष जागा रहन्छन् र सबै जीवहरू जाग्ने समय चाहिँ आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। बुद्धिमान व्यक्तिहरूको दुईवटा वर्ग हुन्छ। पहिलो थरीका बुद्धिमानहरू इन्द्रिय तृप्तिका लागि गरिने भौतिक क्रियाकलापमा सिपालु हुन्छन् भने दोस्रा थरी चाहिँ आत्मदर्शी हुन्छन् र आत्म साक्षात्कारको अनुशीलनका निमित्त जागा रहन्छन्। विचारवान पुरुष वा आत्मदर्शी मुनिका क्रियाकलापहरू भौतिकतामा डुबेका व्यक्तिहरूका निमित्त रात्रि जस्ता हुन्छन्। यस किसिमको रात्रिमा आत्म साक्षात्कारको अज्ञानका कारणले भौतिकवादी व्यक्तिहरू निदमा रहन्छन्। भौतिकवादी मानिसहरूको रात्रिमा आत्मदर्शी ऋषिहरू सतर्क रहन्छन्। आध्यात्मिक अनुशीलनमा क्रमिक उन्नति हुँदै जाँदा आत्मदर्शी मुनिहरू दिव्य आनन्दको अनुभूति गर्छन्। तर भौतिकवादी क्रियाकलापमा लागेको व्यक्ति आत्म साक्षात्कारप्रति सुसुप्त रहेर अनेक प्रकारका इन्द्रिय सुखका सपनाहरू देख्न थाल्छ र त्यही सुप्त अवस्थामै कहिले सुख र कहिले दुःखको अनुभव गरिरहन्छ। आत्मदर्शी व्यक्ति भौतिक सुख र दुःखमा सधैँ असंलग्न रहन्छ। यस्तो व्यक्ति भौतिक प्रतिक्रियाहरूबाट अवचलित रहँदै आत्मसाक्षात्कारमा कर्महरूमा लागिरहन्छन्। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्छन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा अनेक इच्छाहरू नित्य प्रवेश गर्छन् र बिलाउँछन्। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। महासागर सधैँभरि जलले परिपूर्ण नै रहन्छ। विशेष गरी वर्षायाममा त अझ बढी पानीका कारणले झन् परिपूर्ण हुनुपर्ने हो, तर समुद्र सधैँभरि एकै नाश र स्थिर रहन्छ। न त यो कहिले उत्तेजित हुन्छ, न त कहिले आफ्नो किनारको सीमालाई नै उल्लङ्घन गर्दछ। यस्तै स्थिति हुन्छ कृष्ण भावना भावित व्यक्तिको पनि। जबसम्म मानिसको भौतिक शरीर रहन्छ, तबसम्म इन्द्रिय तृप्तिका लागि हुने शरीरको माग पनि रहिरहन्छ। आफ्नो परिपूर्णताको कारणले गर्दा भक्तहरू यस किसिमका इच्छाहरूबाट विचलित हुँदैनन्। कृष्ण भावना भावित व्यक्तिहरूलाई कुनै कुराको खाँचो हुँदैन, किनभने उसका सबै भौतिक आवश्यकताहरू भगवानले नै परिपूर्ति गरिदिनुहुन्छ। त्यसैले ऊ सदैव आफैमा परिपूर्ण रहने समुद्र जस्तै गम्भीर हुन्छ। समुद्रमा मिसिन आउने नदीहरू झैँ इच्छाहरू उसका मनमा पनि आउन सक्छन्, तर ऊ आफ्नो कार्यमा दृढ रहिरहन्छ। इन्द्रिय तृप्तिका चाहनाले ऊ अलिकति पनि विचलित हुँदैन। चाहनाहरू रहँदा रहँदै पनि भौतिक इन्द्रियहरूको तृप्तिका लागि ऊ कति उन्मुख हुँदैन। यही नै कृष्ण भावना भावित व्यक्तिहरूको लक्षण हो। कृष्ण भावना भावित व्यक्ति भगवानकै दिव्य प्रेम भक्तिमा सन्तुष्ट रहन्छ। ऊ समुद्र चाहिँ स्थिर रहन्छ। त्यसैले उसले पूर्ण शान्तिको उपभोग गर्दछ। अरूहरू जसले भौतिक सफलता मात्र होइन, मुक्तिको सीमासम्म आफ्ना इच्छाहरूलाई लैजान्छन्, तिनीहरूले कहिल्यै पनि शान्ति पाउनन्। सकाम कर्मीहरू, मुक्तिवादीहरू र जो योगीहरू जो सिद्धिका पछि लाग्दछन्, आफ्ना चाहनाहरू परिपूर्ण नहुनाले तिनीहरू सबै दुःखी नै रहिरहन्छन्। तर भगवानको सेवामा लागेको कृष्ण भावना भावित व्यक्ति भने सधैँ प्रसन्न रहन्छ। उसका पूर्ण हुनुपर्ने कुनै चाहना नै हुँदैनन्। यथार्थमा उसले त तथाकथित सांसारिक बन्धनबाट मुक्ति पाउने चाहना पनि राख्दैन। कृष्णका भक्तहरूको कुनै भौतिक चाहना हुँदैन, त्यसैले उनीहरू पूर्णतया शान्त रहन्छन्। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहङ्कार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। निष्प्रिय हुनुको अर्थ हो
इन्द्रिय तृप्तिका लागि कुनै चिजको चाहना नगर्नु। अर्को शब्दमा कृष्ण भावना युक्त हुने इच्छा गर्नु चाहिँ वास्तवमा निष्क्रिय हुनु हो वा चाहना शून्य हुनु हो। यो भौतिक शरीरलाई नै आत्मा ठान्ने मिथ्या विचार छोडेर संसारका कुनै वस्तुको मालिक म हुँ भन्ने मिथ्या भावनालाई त्यागेर आफूलाई कृष्णको शाश्वत दास सम्झिनु नै कृष्ण भावनाको परिपूर्ण अवस्था हो। यो पूर्णताको स्तरमा अवस्थित व्यक्तिले मात्रै कृष्ण नै हरेक वस्तुका स्वामी हुनुहुन्छ र हरेक चिजको उपयोग कृष्णकै सन्तुष्टिका लागि गर्नुहुन्छ भन्ने जानेको हुन्छ। अर्जुन आफ्नो सन्तुष्टिका लागि युद्ध गर्न चाहँदैनथे, तर जब उनी पूर्णतया कृष्ण भावना युक्त भए उनले युद्ध गरे, किनभने कृष्ण चाहनुहुन्थ्यो अर्जुनले युद्ध गरून्। आफ्ना लागि युद्ध गर्ने अर्जुनको इच्छा थिएन, तर तिनै अर्जुनले कृष्णका लागि भनेर आफ्नो सामर्थ्यले भेटेसम्म युद्ध गरे। कृष्णको सन्तुष्टिको इच्छा नै वास्तविक इच्छा शून्यता हो। मानिसका इच्छाहरूलाई नष्ट गर्ने कुनै कृत्रिम उपाय यो होइन। जीवात्मा कहिल्यै पनि इच्छा शून्य र इन्द्रिय शून्य हुनै सक्दैन, तर आफ्नो इच्छाको स्वरूपलाई परिवर्तन गर्नुपर्छ। भौतिक रूपले इच्छाविहीन व्यक्ति हरेक वस्तु कृष्णको हो भन्ने जान्दछ, त्यसैले उसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो दिव्य ज्ञान आत्मा साक्षात्कारमा आधारित छ। हरेक जीव कृष्णकै शाश्वत अंश हो। यही नै उसको आध्यात्मिक परिचय हो। जीव कहिल्यै पनि कृष्णको स्तर बराबरको हुन सक्दैन, न त कृष्णभन्दा ठुलो नै हुन सक्छ। कृष्ण भावनाको यो समझ नै वास्तविक शान्तिको आधारभूत सिद्धान्त हो। यही आध्यात्मिक तथा ईश्वरीय जीवनको बाटो हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथा पुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्छ। हुनसक्छ कुनै व्यक्तिले तुरुन्तै वा एकै सेकेन्डमा पनि दिव्य जीवन वा कृष्ण भावना युक्त जीवन प्राप्त गर्न सकोस्, वा कसैले लाखौँ लाख जन्मपछि पनि यस्तो स्थिति पाउन नसकोस्। यो केवल सत्यलाई स्वीकार्ने र बुझ्ने विषय हो। महाराज खटवाङले आफ्नो मृत्युको केही क्षण अगाडि मात्र कृष्णमा समर्पित भएर जीवनको यही दिव्य अवस्था प्राप्त गरेका थिए। निर्वाणको अर्थ हो भौतिक जीवन प्रक्रियाको समाप्ति। बौद्ध दर्शन अनुसार यो भौतिक जीवन समाप्त भएपछि केवल शून्य मात्र बाँकी रहन्छ। तर भगवत गीताको शिक्षा योभन्दा भिन्न छ, जस अनुसार यो भौतिक जीवनको समाप्तिपछि नै वास्तविक जीवन सुरु हुन्छ। स्थूल दृष्टि भएका भौतिकवादीहरूका लागि यो भौतिक जीवन पद्धति एक दिन समाप्त हुन्छ भन्ने जान्नु नै पर्याप्त छ, तर आध्यात्मिक रूपले उन्नत व्यक्तिहरूका लागि भने यो भौतिक जीवनपछि पनि अर्को जीवन छ। यो जीवनको अन्त हुनुभन्दा अगाडि यदि कसैले सौभाग्यवश कृष्ण चेतना प्राप्त गर्न सक्यो भने त्यसले तुरुन्तै ब्रह्म निर्वाणको स्थिति प्राप्त गर्छ। भगवानको प्रेमा भक्ति र भगवत धाममा कुनै अन्तर छैन। ती दुवै परमपद भएका हुनाले भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न हुनु नै आध्यात्मिक धाम प्राप्त गर्नु हो। भौतिक जगतमा इन्द्रिय तृप्तिका लागि काम हुने गर्छ भने आध्यात्मिक जगतमा कृष्ण भावनामय कार्यहरू हुन्छन्। यो जीवनमै कृष्ण भावनाको प्राप्ति हुनु त तत्काल ब्रह्म प्राप्ति हुनु जस्तै हो। कृष्ण भावनामा अवस्थित भएको व्यक्तिलाई निश्चित रूपले पहिले नै भगवत धाममा प्रवेश गरिसकेको मान्नुपर्छ। ब्रह्म भौतिक पदार्थको ठिक विपरीत वस्तु हो। त्यसैले ब्राह्मी स्थितको अर्थ हुन्छ भौतिक क्रियाकलापमा स्तरमा नहुनु। भगवत गीतामा भगवानको भक्तिलाई मुक्त अवस्थामा मानिएको छ। ब्राह्मी स्थित भनेको भौतिक बन्धनबाट मुक्ति हो। श्रील भक्ति विनोद ठाकुरले भगवत गीताको यो दोस्रो अध्यायलाई सम्पूर्ण ग्रन्थकै सारका रूपमा लिनुभएको छ। भगवत गीतामा कर्मयोग, ज्ञान योग र भक्ति योगका विषय वस्तु छन्। यो दोस्रो अध्यायमा पनि कर्मयोग र ज्ञान योगको स्पष्ट व्याख्या भएको छ र सम्पूर्ण ग्रन्थको अन्तर्विषयका रूपमा भक्ति योगको झलक पनि यहाँ दिएको छ। हरे कृष्ण।